कार्तिक कृष्ण त्रयोदशी का दिन में मनाइने काग तिहार पर्व आज बिहान यमराज को दूध का रूप में कागलाई मीठो मीठो चीजबीज खाना दिए मनाइदैछ। मैनावती स्टील इंडस्ट्रीज राष्ट्र निर्माण में एक कदम अगाड़ी। बिहान सूर्योदय काल में त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने भएकाले शास्त्र सम्मत रूप में आज काग पूजा गरिदैछ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहिआएको छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई मिठो मिठो खान दिई खुसी पार्ने गरिएको हो। नेपालस नम्बर 1 एडेसिभ ब्रान्ड राठीकोल टास्छ मज्जाले टास्छ। लोक व्यवहारमा काग घरमा आई कराएमा शुभ बोल भनी भन्ने प्रचलन समेत रहेको छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गरिन्छ। काकेन दधि भक्षितम अर्थात कागलाई दही भात मिठो लाग्ने भएकाले आजको दिन कागलाई दही भात खुवाएमा यमराज समक्ष राम्रो सन्देश लगिदिने भएकाले कागलाई दही भात खुवाउने प्रचलन रहिआएको छ। मात्र प्रीमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।